नमस्कार साथीहरु, टेक्निकल सन्दीप च्यानलमा जसलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज फाइनली IQoo ले IQoo Z5 लाई चाहिँ इन्डियन मार्केटमा लन्च गरिसकेको छ। ओभरअलमा हेर्ने हो भने एकदमै कमालको स्मार्टफोन रहेको छ। फीचर स्पेसिफिकेसन पनि हामीले बब्बालको नै देख्न मिल्छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु के फीचर स्पेसिफिकेसन देख्न मिल्छ र यो स्मार्टफोन चाहिँ हाम्रो नेपाली बजारमा लन्च हुन्छ कि हुँदैन, यदि भयो भने चाहिँ हामीले कति प्राइस सम्ममा चाहिँ देख्न मिल्नेछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र IQoo Z5 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.67 इन्चको फुल एचडी प्लस आईपीएस एलसीडी डिस्प्ले देख्न मिल्छ 120 हर्ट्ज का साथ। 240 हर्ट्ज को चाहिँ टच सैम्पलिङ रेट देख्न मिल्छ भने HDR10 को पनि सर्टिफिकेसन देख्न मिल्छ। 650 निट को चाहिँ पिक ब्राइटनेस देख्न मिल्छ भने अगाडिपट्टिको डिजाइन चाहिँ ग्लासको देख्न मिल्छ। तर एकदमै राम्रो कुरा चाहिँ हामीले पान्डा ग्लासको चाहिँ प्रोटेक्सन देख्न मिल्छ भने पछाडिपट्टिको डिजाइन चाहिँ एकदमै बब्बाल देख्न मिल्छ। यसको पछाडिपट्टिको बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने भने ग्लास टिकको चाहिँ हामीले देख्न मिल्छ। यो भन्दा पहिला लिक्स र रुमरहरूलाई हेर्ने हो भने चाहिँ हामीले ग्लासको चाहिँ बिल्ड क्वालिटी देख्न मिल्छ भन्ने कुराहरू चाहिँ आएको थियो, तर अहिले चाहिँ हामीले प्लास्टिकको देख्न मिलेको छ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ, किनभने आजभोलि यो प्राइस सेगमेन्टमा भन्दा पनि यो भन्दा धेरै सस्तोमा पनि हामीले सुपर एमोलेड डिस्प्ले देख्न मिलिसकेको छ 120 हर्ट्ज का साथ। यसमा चाहिँ सुपर एमोलेड डिस्प्ले दिएको भए चाहिँ सुनमा सुगन्ध थपे जस्तो चाहिँ हुन्थ्यो। सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ, फुल टच ओएस का साथ। एन्ड्रोइड एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्छ भने प्रोसेसरको बारेमा कुरा गर्ने हो भने प्रोसेसर पनि एकदमै बब्बाल देख्न मिल्छ, जो क्वालकमको स्न्यापड्रागन 778 वाला 5G वाला चाहिँ प्रोसेसर देख्न मिल्छ। 6 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। जीपीयू को बारेमा कुरा गर्ने हो भने Adreno 642L वाला चाहिँ जीपीयू देख्न मिल्छ। पावर एफिसिएन्सी र एनर्जी एफिसिएन्सी चाहिँ हामीले बब्बाल देख्न मिल्नेछ भने यसको र्याम र स्टोरेज टाइपको बारेमा कुरा गर्ने हो भने LPDDR5 र्याम र UFS 3.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। रिड एन्ड राइट को एक्सपिरियन्स पनि एकदमै कमालको देख्न मिल्नेछ। ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ परफर्मेन्सको बारेमा कुरा गर्ने हो भने चाहिँ जुन प्राइसमा इन्डियन मार्केटमा लन्च भएको छ र जुन प्राइसको हामीले नेपाली बजारमा एक्सपेक्ट गरेका छौं त्यो प्राइसिङलाई हेर्ने हो भने चाहिँ एकदमै कमालको चाहिँ गेमिङ परफर्मेन्स चाहिँ देख्न मिल्नेछ भने क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले पछाडिपट्टि तीनवटा क्यामेरा देख्न मिल्छ, जो मेन क्यामेरा चाहिँ 64 मेगापिक्सलको स्यामसङको GW3 सेन्सर देख्न मिल्छ र सेकेन्ड क्यामेरा चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको माइक्रो सेन्सर देख्न मिल्छ भने अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ हामीले 16 मेगापिक्सलको देख्न मिल्छ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटी पनि एकदमै बब्बाल नै देख्न मिल्छ। प्राइसिङलाई हेर्ने हो भने अरु फिचर, अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने पछाडिबाट हामीले 4K भिडियो रेकर्ड गर्न सकिनेछ, अगाडिबाट 1080 पिक्सलको भिडियो रेकर्ड गर्न सकिनेछ। यहाँनेर चाहिँ अलिकति नराम्रो लागेको कुरा चाहिँ सुपर एमोलेड डिस्प्ले दिएर इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सरका साथ लन्च गरेको भए चाहिँ अलिकति बब्बाल चाहिँ हुन्थ्यो, तर हामीले यसमा साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर मात्र देख्न मिल्छ। 3.5 mm को हेडफोन ज्याक देख्न मिल्छ। हाई रेस अडियोको सपोर्ट पनि देख्न मिल्छ। ड्युअल स्टिरियो स्पिकरको पनि सपोर्ट देख्न मिल्छ। अडियो क्वालिटी पनि एकदमै कमालको हुनेवाला छ र अरु सानातिना फिचर सेन्सरहरु सबै देख्न मिल्छ। र ब्याट्रीको बारेमा कुरा गर्ने हो भने हामीले 5000 mAh को ब्याट्री देख्न मिल्छ। 44 वाट को फास्ट चार्जर USB टाइप C पोर्ट का साथ र ब्याट्री ब्याकअप पनि कमालको हुनेवाला छ भने भेरिएन्टको बारेमा कुरा गर्ने हो भने इन्डियन मार्केटमा दुईवटा भेरिएन्टका साथ मात्र लन्च भएको छ, जो 8GB प्लस 128GB र 12GB प्लस 256GB का साथ चाहिँ लन्च भएको छ। अब हाम्रो नेपाली बजारमा चाहिँ कुन भेरिएन्टका साथ लन्च हुन्छ अहिले चाहिँ भन्न सकिदैन, किनभने IQoo का स्मार्टफोनहरु नेपाली बजारमा अफिसियली रूपमा चाहिँ लन्च हुने गरेका छैनन्। अब IQoo Z5 सिरिजको चाहिँ हामीले एक्सपेक्ट गरेका छौं नेपाली बजारमा अफिसियली रूपमा लन्च हुन्छ कि भनेर। अब हेरौं लन्च पछि पनि यसको डेडिकेटेड भिडियो बनाएर हजुरहरुलाई जानकारी चाहिँ गराउने छु। तर यसको एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यदि यसको बेस भेरिएन्ट नेपाली बजारमा लन्च भयो भने चाहिँ अराउन्ड हामीले 40,000 को चाहिँ एक्सपेक्ट गरेको छ भने यसको हायर भेरिएन्ट नेपाली बजारमा लन्च भयो भने चाहिँ अराउन्ड हामीले 45,000 को चाहिँ एक्सपेक्ट गरेको छ। यदि यही प्राइसमा पनि नेपाली बजारमा देख्न पाइयो भने पनि एकदमै कमाल चाहिँ मान्न सकिन्छ। सो गाइस यही थियो IQoo Z5 को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि यो स्मार्टफोन चाहिँ 40 देखि 45,000 को बीचमा नेपाली मार्केटमा लन्च हुन्छ भने चाहिँ एकदमै कमालको नै मान्न सकिन्छ। म चाहिँ एकदमै एक्साइटेड भएर बसेको छु। यदि यो स्मार्टफोन चाहिँ हाम्रो नेपाली बजारमा अफिसियली रूपमा लन्च भइदियो जस्तो चाहिँ लागेको छ। यदि भएको भए चाहिँ एकदमै
एकदमै कमाल चाहिँ मान्न सकिन्थ्यो तर पनि हजुरहरूले ग्रे मार्केटको थ्रु अफलाइन मार्केटमा चाहिँ मजाले पनि पाउनुहुनेछ सो गाइज हजुरहरू मध्ये चाहिँ कतिजना IQoo Z5 सिरिजलाई लिएर वेट गरेर बस्नु भएको छ र हाम्रो नेपाली बजारमा IQoo Z5 चाहिँ के कति प्राइसमा लन्च भइदियो जस्तो चाहिँ लाग्छ त्यो पनि कमेन्ट गर्नु होला र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ